दुःख लाग्छ यो सोच्दाखेरि, यो पक्कै पनि भनौँ न फिल्म इन्डस्ट्रीको लागि राम्रो होइन, यो घाटाकै कुरा हो होइन जसरी भए पनि, र भनौँ न यो अब धेरैचोटि धेरै उहरूमा भनौँ न यस्तो घटनाहरू घटिसकेको छ, र यसलाई चाहिँ अब जतिसक्दो छिटो रोकेकै राम्रो जस्तो लाग्छ मलाई होइन, सकिन्छ भने जतिसक्दो भनौँ न यो कुरालाई रोकेकै राम्रो हो। रोक्नको लागि हामीले के गर्न सक्छौँ? त्यस्तो मसँग त्यस्तो आइडिया त अब छैन, त्यस्तो आइडिया भए पक्कै मैले पहिले भन्थेँ होला होइन, तर पनि अब जसले यसमा काम गरिराख्नु भएको छ होइन, भनौँ न उहाँहरूले नै पक्कै राम्रो भनौँ न केही आइडियाहरू पक्कै उहाँहरूसँगै हुन्छ होला जस्तो लाग्छ। पाइरेसी स्पेसियली सुरु भएको कहाँबाट हो भने, पहिलो त आजभोलिको नयाँ टेक्नोलोजीले गर्दा हामीलाई धेरै धेरै कुराहरू मद्दत पुगेको छ, स्पेसियली इमेल इन्टरनेटको माध्यमबाट हामीलाई धेरैभन्दा धेरै सुविधाहरू आएको छ, तर त्यो सँगसँगै त्यसले नयाँ नयाँ पाराको चोरी अथवा नयाँ नयाँ पाराको दुःखहरू पनि दिइरहेछ, र त्यो नयाँ नयाँ पाराको चोरी नयाँ नयाँ पाराको दुःखको नाम नै पाइरेसी हो। पहिला चाहिँ सिडी पाइरेसी हुन्थ्यो होइन, तर अहिले चाहिँ डाइरेक्ट तपाईँको अनलाइनमै हालिदिन्छन्, र बरु पहिला सिडी पाइरेसी हुँदाखेरि त्यहाँबाट मान्छेहरूले अलिकति केही आर्थिक आर्जन गर्न सक्थ्यो, पैसाहरू थियो पाइरेसी गर्ने, तर अहिलेको चाहिँ रमाइलोको लागि मात्रै हुन्छ पाइरेसी। स्पेसियली कसैकोबाट नयाँ फिल्म पायो अथवा कसैकोमा देख्यो नयाँ फिल्म ल्यापटपमा या काहीँ, त्यो फिल्मलाई चाहिँ साथीभाइ भेला भएर रमाइलोको लागि अनलाइनमा हालिदिने, तर त्यो रमाइलोले गर्दाखेरि कतिजना मान्छेको जिन्दगी बर्बाद हुनसक्छ, कति मान्छे सडकमा आउन सक्छन्, र कति मान्छेले त एकदमै डिजास्टर नै हुन्छ उसको लागि, त्यो तपाईँहरूले बुझिदिनुपर्छ। स्पेसियली त्यो सिनेमाको निर्देशक मात्रै होइन, निर्माता, निर्माताको फ्यामिली, कलाकारको फ्यामिली, सबैजनालाई तनाव हुन्छ, र त्यो तनाव तपाईँहरूको दुई मिनटको रमाइलोले गर्दा हो। अनलाइनमा हालिदिउँ त आएछ, मेरो फेसबुकमा हालिदिउँ, त्यसले धेरै दुःख दिन्छ। तपाईँहरू शिक्षित हुनुहुन्छ, बुझ्नुभएको छ, अनलाइन अथवा चाहिँ इन्टरनेटको प्रयोग राम्रोको लागि गरौँ, नराम्रोको लागि भन्दा पनि, तपाईँहरूले नराम्रो गरेको होइन तर त्यसले गर्दा नराम्रो हुन्छ, त्यसले गर्दाखेरि तपाईँको एकछिनको रमाइलोले गर्दाखेरि धेरैजना मान्छेको जिन्दगी बर्बाद हुनसक्छ, र पाइरेसी सिनेमा नहेरौँ, पाइरेटेड लाइन अथवा पाइरेटेड कुनै पनि यो तपाईँको कपी गरिएको युट्युब च्यानल या फेसबुक च्यानलबाट हालिएको भिडियो नहेरौँ, र नेपाली चलचित्र र नेपाली चलचित्र कर्मीलाई बचाउँ र अगाडि बढाउँ हजुरहरूको हातमा छ, र यो साइबर क्राइम हो, तपाईँहरूले यदि रमाइलोको लागि गर्दै हुनुहुन्छ भने यसको कडाभन्दा कडा कारवाही हुन्छ, तपाईँहरूले बुझ्नुभएको छैन, म चाहिँ फलानु देशमा छु अथवा यहाँ छु मलाई पक्रिनु सक्दैन, नेपालमा भन्दा बढी कडा विदेशमा छ साइबर क्राइमको, यो कुरा हजुरहरूले बुझिदिनु होला, र नेपाली चलचित्र नेपाली चलचित्र कर्मीलाई माया गरिदिनु होला। थ्याङ्क यू, नमस्ते, लभ यु। अब पाइरेसी, अब हरेक फिल्महरू हिट फिल्महरू पाइरेसी भइरहेछ होइन, अब कस्तो भन्दाखेरि अब हामीले त सकेसम्म पाइरेसी नहोस् भनेर चाहिँ होइन, विदेशमा पनि जुन फाइलहरू हामीले पठाएँ होइन, पहिला एमपेकमा पठाउँथेँ होइन, अहिले डिसिपी फाइलहरू पठाउने पठाइरहेछौँ होइन, त्यसको लागि चाहिँ अब भनौँ न हाम्रो सहकर्मी साथी ओम गुरुजीले पनि अब डिसिपीको लागि चाहिँ मन खर्च गरेर चाहिँ इक्विपमेन्टहरू मगाउनु भयो गर्नुभयो होइन, विदेशमा हामीले पाइरेसी हुनबाट रोक्यौँ, तर चाहिँ अहिले चाहिँ कुन टिभीबाट पाइरेसी भयो भनेर चाहिँ मैले आज बिहान खबर पाएँ, धेरै मिडियाको साथीभाइहरूले चाहिँ मलाई फोन गरेको थिएँ, त्यो पछि मैले मान सामाजिक सञ्जालहरूमा मैले खोजेँ, मैले चाहिँ भेटिनँ, नभेटिसकेपछि मैले ओम गुरुङजीलाई चाहिँ सम्पर्क गरेँ, सम्पर्क गर्दा चाहिँ मान्छे चाहिँ पक्राइसकेको छ, त्यसको आज मिटिङ छ, अब के हो के कसो हुने अब त्यो पछि थाहा हुन्छ भनेर भन्नुभयो, तर चाहिँ मलाई चाहिँ थाहा छैन त्यो को मान्छे पक्रियो के भयो भनेर मलाई थाहा छैन, तर यो पाइरेसी हुनु चाहिँ नराम्रो कुरा हो भन्दाखेरि, अब हिजोको दिनमा अब लुटवान छड्के मेरो आफ्नो फिल्महरू होइन, त्यो पछि रेशम फिलिली भन्दाखेरि चलेको फिल्महरू होइन, द हिट फिल्महरू चाहिँ पाइरेसी हुने, र हिट नभएको फिल्महरू त्यति पाइरेसी हुँदैनन्, त्यही सिलसिलामा अब पहिला अब छक्का पन्जा पनि धेरै हिट भएको थियो होइन, त्यो विषयमा पनि तपाईँको ठुलो नराम्रो नराम्रो कुराहरू सुन्नमा आयो होइन, अब हामीले चाहिँ प्रड्युसर निर्माताले चाहिँ भन्नु ठुलो रिक्स लिएर चाहिँ फिल्म बनाउँछ होइन, 1.5 करोड 2 करोड लाग्छ फिल्म बनाउनलाई, त्यसको चाहिँ माई बापै कोही छैन भन्दाखेरि त्यसको चाहिँ त्यो पाइरेसी रोक्ने भन्ने चाहिँ भनौँ न अब सरोकारवालाहरू कोही ऊ छैनन्, र जो निर्माता हुन् उसैले नै अब सबै चिज गर्नुपर्नेको भएको भएर गाह्रो छ होइन, फेरि अहिले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अब धेरै भन्न दर्शकहरू केटाहरू एक्टिभहरू भएर चाहिँ त्यो कुन चिजहरू आफूलाई चाहिँ हाइलाइट बनाउनलाई चाहिँ होइन, उनीहरूको स्वार्थ आफ्नो स्वार्थलाई नभएर पनि त्यो आफूलाई चाहिँ पपुलर बनाउनलाई चाहिँ अब यो पाइरेसी गरेर त अब तपाईँको यो हाम्रो के अरे
अब फेसबुकहरूमा होइन तपाईँको युट्युबहरूमा अपलोड गरिदिन्छ नि, त्यो चाहिँ एकदम नराम्रो कुरा हो र चाहिँ अब यो चाहिँ रोक्नलाई चाहिँ मानौँ न सम्बन्धित निकायले चाहिँ यसलाई ध्यान दिनुपर्छ। अब हामी चाहिँ प्रड्युसरहरू चाहिँ लागिरहेछौँ र निर्माता सङ्घ पनि यसमा लागिरहेछ, तर चाहिँ हामीले चाहिँ गर्दा गर्दै पनि हामीले भ्याएको छैन यो गर्नलाई। अब कस्तो भन्दाखेरि क्षतिपूर्तिको कुरा भन्छ, अब दिने कसले क्षतिपूर्ति, अब जुन मान्छेलाई पक्रिन्छ होइन त्यो स्टुडेन्ट हुन्छ भर्खरको केटा हुन्छ होइन, अब त्यसको त्यो उद्देश्य पैसा कमाउने हुँदैन होइन, ऊ आफूलाई पपुलर भने जानी नजानी किन उसले गरेका हुन्छ होइन। योभन्दा अगाडि पनि छक्का पन्जाबमा पनि देखियो त्यस्तै केस होइन, त्योभन्दा अगाडि मेरो छड्के फिल्ममा चाहिँ तपाईँको पाइरेसी भएको थियो होइन, टियुको केटाले भन्नु हाम्रो तपाईँको कीर्तिपुर क्याम्पसमा हामीले पक्रेँ, एकजनालाई पक्रेँ अर्को देखाउँछ, अर्कोलाई पक्रेँ अर्को देखाउँछ, त्यसो गर्दाखेरि त हामी त 50-60 पछाडि जाँदाखेरि पनि अब एउटा केटोले त ऊ गरेर छ, अब त्यो भन्नु सबैको हातमा छ कि मसँग हुन्छ अब त्यस्तो। अब कस्तो भन्दाखेरि अब त्यो केटाहरूले या दर्शकहरूले अब यो चिज बुझ्दैन कि मैले यो चिज गर्दाखेरि चाहिँ यसबाट चाहिँ ठुलो हानि, निर्मातालाई ठुलो हानि हुन्छ, इन्डस्ट्रीलाई ठुलो हानि हुन्छ भनेर बुझ्दैनन्। उनीहरू आफू पपुलर हुनलाई जानी नजानी गर्छन्। अब यसलाई चाहिँ रोक्नु छ, अब रोक्नेतिर चाहिँ हामी निर्मातासँग चाहिँ हामी लागि पढेका छौँ। व्यक्तिगत हिसाबले चाहिँ अहिले हामी चाहिँ प्रड्युसरहरू नै लागिरहेछौँ र तपाईँको अहिले अब लुटमा चाहिँ अब म भएँ होइन, निश्चल भयो डाइरेक्टर मेरो, अनि के अरे ओम गुरुङजालाई चाहिँ हामीले चाहिँ डिजिटल लाइट विदेशको राइटहरू बेचेका छौँ, उहाँ हामी तिनजना लागिरहेको छौँ। अहिले चाहिँ तपाईँको कस्तो भन्दाखेरि नेपालमा अहिले थिएटरहरूमा पनि धेरै ठाउँहरूमा चाहिँ तपाईँ लुट्टो फिल्म नभएको बेलामा चाहिँ लुट्टो माग्छन् कि हेर्न, त्यो रिलिज गर्नलाई गर्दाखेरि हामीले चाहिँ अब भन्नु न अलिकति पुरानो भए पनि क्षति चाहिँ हाम्रो हामीलाई पनि भएको छ, अब यसलाई चाहिँ रोक्नुपर्छ। अब चल्दा चल्दै पाइरेसी भयो भने जस्तो कि मलाई सबभन्दा ठुलो घाटा चाहिँ मेरो आफ्नो फिल्म चाहिँ छड्केमा भयो होइन, त्यो 1,20,00,000 रुपियाँ लगानी भएको थियो त्यो फिल्म, अब चलेकै एक हप्तापछि हाम्रो पाइरेसी भयो है, त्यसले गर्दा चाहिँ हामीले चाहिँ ठुलो हामीले चाहिँ इन्टरनेसनल राइटहरू बेच्न बाँकी थियो होइन, त्यो बेला ठुलो क्षति पुग्यो। त्यो लुट वानमा पनि हाम्रो पाइरेसी भयो होइन, त्यो चाहिँ अलिकति पछि भएको भएर त्यति क्षति पुगेन होइन। त्यस्तै अहिले लुट टूमा पनि अब भन्नु अहिले धेरै हलहरूले चाहिँ त्यो फिल्म नभएको भएर दर्शकहरू हलमा नभएको र मागिरहेछन् स्क्रिनिङ गर्नलाई, तर चाहिँ अब पाइरेसी भइसकेपछि सामाजिक सञ्जालमा आएपछि फेरि त्यो चाहिँ जिरोमा जान्छ, त भन्दाखेरि यो धेरै घाटा छ निर्माताहरूलाई। यसलाई चाहिँ अब सबै हामी मिलेर होइन निर्मातासँग चलचित्रसँग यापत यो हाम्रो नेपाली फिल्मसँग सम्बन्धित संस्थाहरू र सरकारवालाहरू लागेर चाहिँ यसलाई निर्मूल पार्नुपर्छ। ओके, पाइरेसीको विषयमा बोल्दा पर्दा चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने हामी सिनेमाकर्मीहरू अथवा कुनै पनि संस्थाहरूले जुन एउटा आफूले बनाएको कृतिहरू चाहिँ त्यसरी पाइरेसी हुँदा चाहिँ कस्तो लाग्छ भने अब चित्त दुख्छ, किनकि कसैले रमाइलोको लागि गरे होला, कसैले के हुन्छ र भनेर त्यसरी गरिरहेको हुन्छ, त्यो चाहिँ भयङ्कर जघन्य अपराध हो जस्तो लाग्छ। त्यसरी कसैले पनि गर्न हुँदैन, चाहे त्यो मेरो सिनेमा होस्, चाहे त्यो अरूको सिनेमा होस्, कुनै पनि अरूको कुनै पनि कन्टेन्ट होस्, त्यसरी पाइरेसी हुँदाखेरि चाहिँ मान्छेहरूलाई पीडा हुन्छ होइन, हामीले त्यसबाट भनौँ न त्यसबाट हामीले धेरै कुराहरू नोक्सानी बेहोर्नु पर्छ। त्यो कारणले गर्दाखेरि पाइरेसीको मारमा हामी मात्रै होइन, विश्वमा धेरै मान्छेहरू पाइरेसीको मारमा परिरहेको छ र हाम्रो नेपालमा पनि अब जस्तै अहिले मैले लुट्टु पनि अब पाइरेसी भएको छ भन्ने मैले सुने होइन, त्यो एकदम दुःखको कुरा हो। जो अपराधी छ त्यो अपराधीलाई चाहिँ अब हामीले जसरी हुन्छ उसलाई खोजेर किन गरिस् यस्तो भन्ने कुराहरू चाहिँ उसलाई नसिहत चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि धेरै कुराहरू छ यो विषयमा होइन। कसैले मैले अघि भने रमाइलोको लागि गरे होला कसैले, त्यसो नगरिदिनुहोस् प्लिज होइन। हाम्रो धेरै मेहनत लागेको हुन्छ, सिनेमामा होस् चाहे जुनसुकै पुरा कन्टेन्टमा पनि हाम्रो मेहनत लागेको हुन्छ। तपाईँहरूको एउटा एकछिनको रमाइलोले गर्दा हामीहरू धेरै कुराहरूले हामीले त्यो दुःख बेहोर्नुपर्छ, हामीले घाटा बेहोर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पाइरेसी नगरिदिनु होला प्लिज, यहाँहरूले त्यो काम चाहिँ गर्दै नगरिदिनु होला। होइन रोक्न सक्ने सम्भावना त छैन हेर्नुहोस् होइन, किनभने अब त्यो सिनेमाको कुरा गर्दाखेरि सिनेमा हलमा के अरे देखाउँदा देखाउँदै पनि मोबाइलमा खिचेर राखिदिनु पनि सक्छ, अनि त्यसपछि कसैले अब भनौँ न कन्टेन्ट नै अब एक आपसमा साटासाट गरेर पनि हुनसक्छ होइन। रोक्न सक्ने हामीले हाम्रो लेभलमा हामी नेपालमा बसेर हामी हाम्रो लेभलमा चाहिँ हामीले गर्न सक्दैन, त्यसमा चाहिँ अब सरकार नै लाग्यो भने गभर्मेन्ट लेभलमै लाग्यो भने मात्रै केही होला जस्तो लाग्छ मलाई होइन। तर प्लिज पाइरेसी चाहिँ नगरिदिनु होला।